पालन ले जिते हो सेंटिमेंट ले जिते हमले पर पालन बंदा चौर वो सेंटिमेंट ले अपनी उपाय खोलते हैं नागरिकता विधेयक को चूरो कुरा के मात्रे हो बने आमा बुआ दुबई नेपाली नागरिक भाई का छोरा छोरी ले नागरिकता नपाउने एउटा विडम्बना को स्थिति नेपालमा पैदा भयो त्यसको समाधान गर्नको निम्ति ऐनको आवश्यकता छ त्यो ऐन बनाउनु पर्यो र झन्डै 6 देखि 7 लाख नेपाली युवा युवतीहरू जो नागरिकता पाउन उनीहरू चाहिँ उनीहरूको उमेर पुगेको छ तिनीहरूलाई नागरिकता दिने कुरा मात्रै हो वैवाहिक अंगीकृतको कुरा त्यहाँ कहीं पनि विधेयकमा त्यो ऐनमा उठाइएकै छैन तपाईहरुलाई थाहा छ राज्य व्यवस्था समितिमा हामी नै थियौ हाम्रै पार्टीको लिडर शशि श्रेष्ठ राज्य व्यवस्था समितिको सभापति भएको बेलामा हामीले वैवाहिक अंगीकृतको सन्दर्भमा 7 वर्ष प्रावधान राख्नु पर्छ भनेर जोड गरेको हामीले हो क्लियर बुझ्नु होला यहाँ लड्न पर्ने हुन्छ तपाईहरुले फिल्डमा हामीले भनेको म पनि राज्य व्यवस्था समितिमै थिएँ मैले भने हो वैवाहिक अंगीकृत रेसिप्रोकल इन्डिया र नेपालको बराबरी गर्नु राम्रो हुन्छ भनेर हामीले भनेकै हो कुरा बुझ्नु होला चुरो कहानी रह्यो भन्ने कुरा तर राज्य व्यवस्था त्यो विषयमा सहमति भएन एमाले पनि विभाजित जस्तो भयो केही एमाले हाम्रै लाइनमा आए केही चाहिँ रिजर्व बसे नेपाली कांग्रेस र अन्य पार्टीहरु सहमत भएन त्यहाँ त सर्वसम्मत हुन सकेन हामीले बहुमतले त्यसलाई पारित गरियो बुझ्नु होला 7 वर्ष प्रावधान त्यो माओवादी केन्द्रले जोड गरेर राखेको प्रावधान हो त्यो कुनै अरु पार्टीको होइन पहिला यो बुझ्न पर्यो अनि राज्य व्यवस्था समितिबाट बहुमतबाट पारित भएको प्रतिवेदन सरकारलाई बुझाइसकेपछि त्यो राज्य व्यवस्था समितिको सभापति शशि श्रेष्ठ र म पार्टीको अध्यक्ष थिए नेकपाको अध्यक्ष त्यति बेला केपी सँगै म पनि अध्यक्ष थिए अनि शशि म र दुईटै अर्को अध्यक्ष त्यति बेलाको केपी ओली बसेर यो वैवाहिक अंगीकृत सहितको जो प्रतिवेदन प्रस्तुत भएको छ यसलाई अब फुल हाउसमा लैजाऊ भनेर पटक पटक केपीलाई भन्दा उनले त्यो वैवाहिक अंगीकृत वाला प्रावधान फुल हाउसमा लान मानेनन् 6 महिना बित्यो पटक पटक हामीले जोड गर्यौ तर सहमत उनी भएन अन्तिममा उनले के गरे संसद विघटन गरेर अध्यादेश ल्याए अध्यादेश के ल्याए अहिले गठबन्धन सरकारले जे ल्याएको छ त्यही ल्याए वैवाहिक अंगीकृत हटाएर यो तपाईहरुले राम्रोसँग बुझ्नु भयो भने लड्नलाई नि यति ठुलो हतियार छ नि हामीसँग त्यही ल्याए जे अहिले हामीले ल्याएको हो र अहिले फेरि उनीहरू वैवाहिक अंगीकृत ल्याउनु पर्थ्यो भनेर बडो लाजै पचाएर घिनलाग्दो तरिकाले बडो अनैतिक तरिकाले नेपाली जनता लाटा छन् कुरा बुझ्दैनन् यिनलाई जे भन्दिए नि हुन्छ हामी वैवाहिक अंगीकृतको भनेपछि हामी राष्ट्रवादी भइन्छ अरु पार्टीहरू राष्ट्रवादी हुँदैनन् र भोट जति मेरो पोल्टामा आउँछ भनेर हिजो नाकाबन्दीको देलाको जस्तो सोचेका होलान् केपी ओलीले तपाईहरूले यति कुरा बुझिदिनु भयो भने तपाईहरू भिन्नुहुन्छ गाउँ गाउँ घर घर टोल टोलमा भिन्न सकिन्छ बेइमानी कसले गर्यो ती 6 देखि 7 लाख युवाहरूको नागरिकताको समस्या समाधान गर्ने एउटा कुरा हामी माओवादीले त्यो वैवाहिक अंगीकृतलाई अहिले थाती राखेर यो 6-7 लाख बाबुआमा नागरिक भएकाका छोराछोरीलाई नागरिकता दिने कुरामा किन सहमत भयौँ त एउटा प्रश्न उठ्न सक्छ उठाउँछन् मान्छेले हामीले के किन गर्यौँ त भने यदि त्यसो नगर्ने हो भने ती 6-7 लाखले नागरिकता नपाउने भए तिनीहरूले जागिर खान नपाउने भए तिनीहरूले व्यवसाय गर्न नपाउने भए तिनीहरूले पासपोर्ट बनाउन नपाउने भए ती विदेश जान नपाउने भए अरू कुनै तरिकाले तिनीहरूले पाउने ठाउँै छैन
हामीले त्यसकारण तिनको हितलाई पहिलो प्राथमिकता दिएर हामीले गर्ने भन्यौ एक दुई अर्को कुरा यसमा महत्त्वपूर्ण के छ भने हामीले सरकारलाई पार्लियामेन्टमै गृह मन्त्रीलाई पहिले नै के कुरामा सहमत गरायौ भने यो अहिले त ती 6-7 लाख नेपाली युवाहरूलाई नागरिकता दिनको लागि यो विधेयक ल्याइएको छ तर सरकार फेरि एउटा राजनीति समझदारी बनाएर वैवाहिक अंगीकृतको बारेमा पनि विधेयक ल्याउन प्रतिबद्ध छ भनेर कमिटमेन्ट पार्लियामेन्टको रोस्टमबाट गराएपछि मात्रै हामीले ती 6-7 लाखको निम्ति बाटो खोलेको हो तपाईहरुले बुझ्नुभयो कि बुझ्नुभएन म तपाईहरुलाई ध्यान दिनु होला हामीले बाटो किन खोलेछौं त हामीले नै वैवाहिक अंगीकृत 7 वर्षको राख्ने पार्टी हामी मेन हो अरु कोही होइन हामीले किन गरे मैले दुईटा कुरा भने एउटा त 6-7 लाखको हितलाई तत्काल सम्बोधन गर्नुपर्ने आवश्यकताको कारणले दोस्रो सरकारले हामी त्यो वैवाहिक अंगीकृत वाला विधेयक पनि छिटै ल्याउँछौं राजनीतिक सहमति बनाएर भनेर कमिटमेन्ट गरेको कारणले हामीले त्यसमा सहमति गरेको हो कमरहरु यो कुरा विचार गर्नु होला मैले तपाईहरुलाई भोलि चुनावी अभियानमा यो मुद्दा बन्ने वाला छ त्यसकारण भनेको अर्को कुरा पनि मैले अघि सुरुमा भने नि म सदनबाट आउँदै छु त्यहाँ विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार अब विधेयक संशोधन गरेर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा हुँदै छ तर एकथरी साथीहरु चाहिँ अहिले यो टुङ्ग्याउन हुँदैन भनेर बहस गर्दै छन् यो पनि तपाईहरुले तर्क बुझ्नु पर्ने हुन्छ फिल्डमा लड्नु पर्ने हुन्छ तपाईहरु सबै हामी सबै लड्नु पर्ने हुन्छ उनीहरुले के भन्छन् भने पीडितको भावना अनुसार भएन यो पीडितलाई न्याय दिने खालको भएन यो भन्छन् उनीहरुले पीडित कसलाई भन्छन् भने माओवादी पीडित होइनन् रे माओवादी राज्य पक्षबाट या त्यति बेला जो जो पीडामा परेका छन् ती चाहिँ पीडित होइनन् रे माओवादी विद्रोहमा परेका मात्रै पीडित हुन् भन्ने तर्क गरेका छन् र यसलाई उनीहरुले सम्पूर्ण रूपले रिएक्सनरीहरुको एउटा पक्षको हित अनुसार नढालेसम्म शान्ति प्रक्रिया टुङ्गिन नदिने अडान लिएका छन् म विस्तृत रूपमा भन्न त अहिले सम्भव छैन म पार्लियामेन्टमा पनि बोल्दै छु अब यो बहसमा जो तपाईहरुले बुझ्न पर्ने कानेर छ भने उनीहरु चाहिँ एक पक्षको हितलाई मात्रै ध्यान दिएर नम्बर 1 पीडित र पीडितको परिभाषा गर्न खोजेका छन् एकथरी मानिसहरूले नम्बर 2 उनीहरुले के गर्न खोजेका छन् भने विस्तृत शान्ति सम्झौताको मानौ आफू त्यसको समर्थक होइन त्यसमा सहमत होइन भने जस्तो गरी तर्क गरेका छन् विचार गर्नु होला विस्तृत शान्ति सम्झौताको मर्म र भावना भन्दा बाहिर गएर चाहिँ माओवादी चाहिँ अपराधी हो या आतंककारी हो या पीडक हो अरु चाहिँ कोही नै होइन त्यहाँ माओवादीलाई ठेगान लाउने गरी मात्रै विधेयक ल्याउन पर्छ भन्ने तर्क गरेका छन् मैले तात्तातै तपाईलाई यो कुरा भन्दै छु त्यसरी तर्क गरेका छन् यो तर्क पनि त्यसरी नै बेइमानीपूर्ण छ त्यसरी नै लज्जास्पद र हास्यास्पद पनि छ जसरी अघि मैले नागरिकताको कुरा भने नि ल्याउँ त्यो वैवाहिक अंगीकृत ल्याउँ भन्दा 6 महिनासम्म सिरानीमा हालेर बस्ने अनि संसद विघटन गरेर त्यही ल्याउने जो अहिलेको सरकारले ल्यायो अनि उनीहरूकै कुरा ल्याउँदा फेरि विरोध गर्ने भने त बडो नौटंकी नाटक भन्ने त प्रष्ट बुझियो नि त्यसै गरी यो विस्तृत शान्ति सम्झौता अनि यो संशोधन विधेयक जो अहिले आज छलफल भइराखेको छ सदनमा त्यो बारेमा नि त्यस्तै प्रवृत्ति देखिएको छ म तपाईहरुलाई एक दुईटा मात्रै कुरा भनेर यो तर्क तपाईहरुले भिन्नु पर्ने हुन्छ घर घरमा टोल टोलमा भिन्नु पर्ने हुन्छ यो विषय पनि किनकि यो पनि धेरै गम्भीर विषय छ नेपालको यो परिवर्तनलाई संस्थागत गर्ने कि भताभङ्ग पार्ने नेपाल भन्ने कुरासँग यो सम्बन्धित छ पहिलो कुरा देशमा जनयुद्ध थियो
दिनदिन जस्तो ठुलठुला भिडन्तहरू हुन्थे, एकै दिनमा 100-150-200 मानिसहरूको हत्या प्रतिहत्या हुने गर्थ्यो, विकराल स्थिति थियो। माओवादी पार्टी नै त्यस्तो पार्टी हो जसले दरबार हत्याकाण्ड जस्तो भयानक हत्याकाण्ड र त्यो विभीषिकाले देशमा जो स्तब्धको वातावरण थियो त्यो वातावरणलाई मध्यनजर गरेर अब संविधान सभाबाट गणतन्त्र संस्थागत हुन सक्छ, प्रतिक्रियावादी वर्गको राजनीतिक नेतृत्व ध्वस्त भयो। वीरेन्द्रको तपाईँहरूले फेरि एकचोटि सम्झिनु होला, यहाँनिर म एक दुईवटा कुरा तपाईँहरूले बुझ्नै पर्छ भनेर भन्न खोज्दैछु। त्यो परिस्थितिमा हामीले के गर्यौँ भने ज्ञानेन्द्रले चाहिँ बाटो पिराएका आतंककारीहरूलाई ठेगान गर्नु ठेगान लगाउने भन्ने थियो र उनी अन्तर्राष्ट्रिय मञ्चमा गएर ठुलो मान्छे बनेर भाषण गरेर हामी कहाँ त आतंककारीले बर्बादै पारे, त्यसलाई दबाउन अन्तर्राष्ट्रिय सहयोग अझ बढाउनु पर्यो भन्नलाई राष्ट्रसङ्घको महाधिवेशनमा जाने तयारीमा थिए। तपाईँ सम्झिनु होला घटनाक्रम, उनी जाने अन्तिम तयारीमा थिए, यिनी त जानी नै भए। संयुक्त राष्ट्रको जेनरल एसेम्ब्लीमा गएर उनले त्यहाँ भाषण गरे भने हामीले त त्यहाँ गएर बोल्न त पाउँदैनौँ, मैले गएर राष्ट्रसङ्घको महाधिवेशनमा भाषण गर्न त पाउँदिनँ मैले, यो कोरो कुरा सुन्छन् संसारभरिका नेताहरूले, राष्ट्रपति प्रधानमन्त्रीहरूले। त्यसबाट देशमा झन् धेरै मान्छे मर्ने र मार्ने एउटा विभीषिका चल्ने भयो, यसबाट देशको रक्षा गर्न जरुरी छ। गिरिजाप्रसाद कोइराला, माधव नेपाल लगायतका नेताहरूसँग मेरो लगातार कुरा भइराखेका थियो, तर पनि उनी जानी भए। यहाँ सात क्रान्ति दलले रोकेर रोकिने स्थिति थिएन गिरिजालाई, के अरे सरी ज्ञानेन्द्रलाई। रोक्ने उपाय के हुन सक्छ भन्दा चाहिँ मैले मेरो दिमागले त्यति बेला सोचेको चाहिँ एकपक्षीय युद्ध विराम, 3 महिनाको लागि माओवादीको तर्फबाट युद्ध विराम गरेर वार्ताको निम्ति अपिल गरिदिएपछि त्यो हतियार अरू सामान्य रकेट लन्चर भन्दा डरलाग्दो हतियार साबित भएर ज्ञानेन्द्रलाई अमेरिका जानबाट रोक्यो। तपाईँहरू यति सम्झिराख्नुहोला, मैले भन्न खोजेको कुरा अर्कै छ, फेरि यो त पृष्ठभूमि मात्रै रोकिदियो। उता तात्कालीन राजालाई महाधिवेशनमा जानबाट रोक्यो, त्यसले रकेट लन्चरको काम गर्यो, पोलिटिकल लन्चर। अर्कोतिर गिरिजा बाबु, माधव नेपाल लगायतकालाई माओवादीसँग भेट्न ढोका खोल्यो, खुलेआम भेट्न पाइने भयो, किनकि युद्ध विराम भएको छ, माओवादीले नै गरेको छ युद्ध विराम, प्रचण्डले नै वक्तव्य निकालेर वातावरण देशमै अर्को बनाइदिएछ। फेरि एउटा वक्तव्य 5 लाइनको के गएको थियो, देशभरि युद्ध ठप्प, कहीँ एउटा घटना पनि हाम्रो तर्फबाट हजारौँ दिनदिनै हुन्थे, हजारौँ दिनदिनै हुनेको बिच एउटा नै भएन, पिन ड्रप साइलेन्ट, सम्पूर्ण रूपले शान्ति छायो। त्यसपछि त्यही भित्र मात्रै 12 बजे भएको, बुन्नुहोला नत्र 12 बजे पनि हुँदैन थियो। हामीले युद्ध विराम नगरेको भएर, ज्ञानेन्द्रलाई उता जानबाट नरोकेको भएर, गिरिजा बाबु लगायत 7 दलका नेताहरूलाई माओवादीसँग खुलेआम भेट्ने वातावरण नबनेको भए गाह्रो थियो। 12 बजे समझदारी भयो। मेरो अब मूल पोइन्टमा आउँछु, जुन तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लागेको छ राम्रैसँग। त्यो पोइन्ट कुन हो भने 12 बजे समझदारी भयो, 12 बजे समझदारीमा हस्ताक्षर कसको छ त, 7 राजनीतिक दलको छ र नेकपा माओवादीको छ। त्यसमा नेकपा एमालेको तर्फबाट हस्ताक्षर त तात्कालीन महासचिव माधव कुमार नेपालको छ, तर त्यो ड्राफ्ट गर्ने बेलामा एकदम ठिक छ भनेर सहमत गर्ने केपी ओली पनि सँगै थिए। बुन्नुहोला यहाँनिर छ घटलाग्दो कुरो, उनी पनि यो ठिक छ भन्ने मध्येका थिए। तपाईँहरूले हेर्नुभएको छ यही आइसिसीको हलमा 12 बजे समझदारीपछि जनयुद्ध र जनआन्दोलन सँगसँगै चल्यो केही समय, 19 दिने जनआन्दोलन। त्यसबाट एउटा नयाँ परिस्थिति बन्यो र त्यो परिस्थितिले अब देशलाई संविधान सभातिर लाने ढोका खोल्यो। मेरो पोइन्ट कहाँनिर छ भने दोस्रो पोइन्ट, यही आइसिसी हलमा हो विस्तृत शान्ति सम्झौता भएको, 7 राजनीतिक दलको तर्फबाट
गिरिजा प्रसाद कोइरालाले तत्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि विस्तृत शान्ति सम्झौता भयो र देश एउटा नयाँ राजनीति युगतिर नयाँ राजनीति प्रणालीतिर अगाडि बढ्यो। यहाँनिर मेरो दोस्रो पोइन्ट के हो भने त्यो हस्ताक्षर गर्ने बेलामा साक्षी बस्ने यिनी केपी ओली भन्ने पनि त्यही थिए, माधव नेपाल र केपी ओली त्यही मञ्चमै थिए, हस्ताक्षर मैले र गिरिजा बाबुले गरे हो। तर अहिले चाहिँ फेरि यो विधेयक बनाउने बेलामा केपी र केपी गुटका मान्छेहरूले विस्तृत शान्ति सम्झौता भएकै होइन, बाह्रमुदे समझदारी भएकै होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीकै सक्रियतामा आएकै होइन भने जस्तो गरी यो विधेयक पारित गर्न हुँदैन भनेर बहस गरिरहेका छन् कि अहिले यो दिउँसै रात पार्ने काम भयो कि भएन, यो नाङ्गो अवसरवाद भयो कि भएन। त हिजो आफैले बाह्र बुँदे समझदारीमा हस्ताक्षर गर्ने, आफै विस्तृत शान्ति सम्झौताको हस्ताक्षर गर्दा साक्षी बस्ने, संविधान सभाबाट आफै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा सहमत हुने, अहिले पटक पटक प्रतिसभा विघटन गरेर उल्ट्याउन खोज्ने र अहिले शान्ति सम्झौतालाई पनि अन्तिम निष्कर्षमा पुग्न नदिने भनेपछि यो प्रतिगामी पनि छ, प्रतिगामी पनि छ, बेइमानीपूर्ण पनि छ, षड्यन्त्रकारी पनि छ, देश र जनताप्रति धोका र विश्वासघात दिने प्रवृत्ति पनि हो। त्यसकारण तपाईँ हामीले अहिले घर घर टोल टोलमा शान्ति सम्झौता विरोधी के फेरि युद्ध होस् भन्ने चाहेको हो केपी र केपी गुटले, देश नागरिकता विहीनहरूको देश बनोस् भन्ने चाहेको हो। यो बहस पनि तपाईँ हामीले सबैले गर्नुपर्ने हुन्छ। मैले यति लामो गरी तर्क गरेँ ताकि तपाईँहरूलाई त्यहाँ लड्न सजिलो होस् भनेर तपाईँहरूको हातमा हतियार राख्न खोजे हो। यो ठुलै हतियार हुने दुइटै शान्ति सम्झौता सम्बन्धी कुरा, संविधानसँग सम्बन्धित कुरा, नागरिकतासँग सम्बन्धित कुरा। तर्क अझ धेरै छन्, त्यो पछि भनौँला। यति तपाईँहरूले बुझिदिनु भयो भने तपाईँहरूले अहिलेको राजनीतिको लडाइँको चुरो कहाँनिर रहेछ, क्रक्स अफ द म्याटर भन्छ नि, क्रक्स चाहिँ कहाँनिर भन्ने छ, क्रक्स यसलाई भुल्न जरुरी छ। यो देशमा शान्ति, स्थायित्व र विकासको गति दिनको निम्ति यो ब्याटल हामीले जित्नु छ। अहिले मानिसहरूलाई छटपटी भएको छ, छटपटी के कुरामा भएको छ मलाई थाहा छ। स्थानीय तहको निर्वाचन अगाडि एमालेको केपी गुट र अन्तर्राष्ट्रिय थुप्रै त्यस्ता प्रतिक्रियावादी शक्तिका सङ्घ संस्थाहरूले हामीलाई यति धेरै हेपेका डकुमेन्टहरू मैले पढेँ, तपाईँहरूले पढ्न पाउनु भएको छैन, म कुनै बेला तपाईँहरूलाई पनि पठाउँछु। कतिसम्म हेपेको भने हामीले देशभरिमा यो लोकल इलेक्सनमा 30 सिट पुर्याउन पनि गाह्रो छ। 20 सरी ल्यायो भने 30 पालिकामा प्रमुख जित्न सक्छ, 30 बढी जित्ने कुनै आधार अब माओवादीको छैन, माओवादी सिद्धिसकेका छ भन्ने निष्कर्षका डकुमेन्ट। यसो हेर्दा त बाफ्रे हामी यति साह्रै भइसक्यो भने जस्तो अथवा कति हेपेर लेखेको भने जस्तो पनि लाग्ने, फेरि कहिलेकाहीँ हो कि त्यस्तै पो हुन लाग्यो, के अरे हाम्रो नि अलिअलि चाहिँ त छाँट त गतिको त छैन भन्ने कुराले पनि। अनि देशभित्रकै विभिन्न संस्थाहरूले गरेको रिपोर्टमा 50 बढी माओवादी आउँदैन भनेका छन्, बाहिरकाले त अनुमान गरे इत्यादि इत्यादि, भित्रकाले पनि 50 बढ्न दिँदैन। हामी चाहिँ फेरि केमा छौँ भने हामी 175 त आयौँ आयौँ भन्ने छ हामीलाई, हाम्रो मूल्याङ्कन चाहिँ त्यो छ। फेरि 175 आउने नै स्थिति छ, मैले अघि नै भनिसकेँ, आउने बेला 122 आयो। हाम्रो लागि त 175 आउनुपर्नेमा 122 मात्रै आएपछि आउनुपर्ने त्यत्रो थियो घट्यो भन्ने हामी चाहिँ त धेरै खुसी हुन सकिएन। तर प्रतिक्रियावादीहरू दमदास परे, बाफ्रे बाप माओवादीको अझै 122, हामी त दोस्रो हुने आशमा थियौँ, तेस्रो भइयो। तर प्रतिक्रियावादले के भने, यो मेरो होइन, उनीहरूको भनाइ, बुर्जुवाहरूको भनाइ हो,
माओवादी तेस्रो होइन माओवादी पहिलो भयो भन्ने व्याख्या गरे बुद्धिजीवीहरूले बुर्जुवाहरूले किनभने चाबी माओवादीको हातमा गयो त्यसपछि त दोस्रो तेस्रो किनभने पहिलो नै माओवादी भयो भने हामीले भन्यौँ तेस्रो भए पनि निर्णायक भयौँ तिसवटा मात्रै पालिका जितेको भए त हामी तेस्रो भए पनि अर्थ नवर्थको तेस्रो हुन्थ्यौँ हामी त्यसको केही महत्त्व हुँदैन थियो पचास भएको भए पनि खासै महत्त्व हुँदैन थियो 122 भएपछि त हामी निर्णायक तेस्रो भइयो हामीले त्यो विश्लेषण गरेका छौँ अरूहरूले के भन्छ पहिलो भयो माओवादी त चाबी माओवादीको हातमा गएपछि त पहिलो उही नै भयो जसको हातमा चाबी छ त्यही पहिलो भन्ने पनि तर्क छ कमराहरू त्यसकारण अब अहिले हामीले के बल गर्दैछौँ त त्यो पचासवटा जो हामीले गुमायौँ त्यो पचासवटा प्राप्त गर्ने यो प्रदेश र सङ्घमा पुग्दा गठबन्धनबाट तिनवटा स्टेपमा हामी टुङ्ग्याउँदै आज बिहान मात्रै प्रधानमन्त्रीसँग पनि नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि मेरो कुरा भएको छ र हामी पर्सिसम्म सङ्ख्या टुङ्ग्याउने भन्ने कमिटमेन्ट छ टुङ्ग्याउने नजिक नजिक गएको पनि छ हामी टुङ्ग्याउँछौँ यही गठबन्धनमा सङ्ख्या टुङ्ग्याउँछौँ पहिलो स्टेप दोस्रो स्टेप 20 गतेसम्म हाम्रो टार्जेट भनेको 20 गतेसम्म कुन क्षेत्र माओवादीलाई कुन काङ्ग्रेसलाई कुन समाजवादीलाई कुन जसपालाई कुन जनमोर्चालाई हामी क्षेत्र र प्रदेश कुन कुन क्षेत्र र कुन कुन प्रदेश कुन पार्टीले पाउने भन्ने 20 सम्म टुङ्ग्याउँछौँ र हामीले सोचेको 25 सम्म हामी आफ्नो पार्टीले खडा गर्ने उम्मेदवार टुङ्ग्याउँछौँ क्षेत्रमा को प्रदेशमा को भन्ने उम्मेदवार टुङ्ग्याउँछौँ र हामी अभियानमा जान्छौँ भन्नेमा छौँ यो 3 स्टेप भयो पहिला सिट सङ्ख्या त्यसपछि क्षेत्र प्रदेश को कसले पाउने त्यसपछि आफ्नो पार्टीको तर्फबाट कसलाई टिकट दिने अब स्थानीय तहको चुनावमा बडो विचित्र विचित्र भयो तपाईँहरूले थाहा पाउनु भएकै छ यो टिकट पुरै केन्द्रले कमान्ड कन्ट्रोल गर्न सकिने स्थिति हुँदैन थियो त्यो हजारौँ टिकट बाँड्न पर्ने त्यहाँ तलै जिम्मा दिनु पर्थ्यो तल जिम्मा दिने क्रममा धेरै ठाउँमा त हाम्रो पार्टीको त राम्रै राम्रै नै भयो भन्नुपर्छ अरूको जस्तो धेरै त तर हाम्रो पनि विचित्र विचित्र भयो कोही मोटरसाइकलको चाहिँ उसबाट टिकट चोरेर लगाएर चाहिँ हत्तरपत्त अर्कालाई टिकट दिइदिने घटना भए कोही ठाउँमा पार्टीको स्थानीय कमिटीले निर्णय फलाउनलाई पालिका अध्यक्ष भनेको छ अर्कै मान्छे गएर हत्तरपत्त चाहिँ दर्ता गरिदिएको छ बाजा बजाउँदै चाहिँ नोमिनेसन गर्नु भएर पार्टीले निर्णय गरेको उम्मेदवार जाँदैछन् उहाँ दर्ता भइसक्यो त्यहाँ त दर्ता गर्नेले मान्ने तपाईँहरूको त भइसक्यो दर्ता भएर मान्दै मान्दैन यस्ता घटनाहरू पनि ठाउँ ठाउँमा भए तर अहिले प्रदेश र सङ्घमा त्यस्तो हुँदैन त्यस्तो हुन दिइँदैन किनभने प्रदेश र सङ्घको त 165-330 यति हो गर्नुपर्ने प्रदेशमा 330 हो सङ्घमा 165 हो त्यति गर्ने युद्धको बेलामा यो देशमा संविधान सभा सम्भवै छैन यो देशमा गणतन्त्र सम्भव छैन भन्ने मान्छे र पार्टीहरू अहिले पनि त्यही लाइनमा भएको देखा परेको छ अहिले पनि यो शान्ति सम्झौतालाई एउटा टुङ्गोमा पुर्याउन नदिनको लागि कुनै न कुनै रूपले कसरत गर्ने क्रम देखिएको छ भने अर्को पक्ष यसलाई टुङ्ग्याएर जानुपर्छ भन्ने पक्ष छ हामी अहिले जानेर छौँ म के भन्न चाहन्छु भने यो पनि जनताको र हामी सबैको आन्दोलनको बलमा मात्रै हामी छौँ विस्तृत शान्ति सम्झौता त्यति बेला 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादीको बिचमा भएको सम्झौता थियो र त्यसमा आम सहमति थियो त्यही आम सहमतिकै बलमा हामी संविधान सभामा गयौँ र त्यहाँबाट संविधान निर्माण पनि गऱ्यौँ तर संविधान निर्माण भएर निर्वाचन सम्पन्न भएर देशले एउटा स्थायित्व र गति लिने अवस्था बनिसकेपछि एउटा विचार र एउटा प्रवृत्तिले देशमा फेरि प्रतिगमन गर्ने त्यही संविधानलाई उल्ट्याउने शान्ति सम्झौतालाई उल्ट्याउने सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने जमर्गो गर्यो तपाईँ हामी सबैले देख्यौँ भोग्यौँ र हामीले यसको जिम्मेवारी मुख्य रूपमा लिनुपर्छ भन्ने कारणले नै हामी त्यो प्रवृत्तिका विरुद्ध त्यो विघटनकारी
प्रतिगमनकारी प्रवृत्ति त्यो पुनरुत्थान गर्ने प्रवृत्तिका विरुद्ध सडकबाट र सबै जनताका तह तबकासँग सहकार्य गरेर त्यसको प्रतिवाद गर्यो त्यो प्रतिवादमा तपाईं यो विशेष प्रदेश कमिटीमा रहनु भएका नेता कार्यकर्ताहरुको पनि सक्रिय सहभागिता र योगदान रह्यो तपाईहरुलाई प्रत्यक्ष थाहा छ हामीले बडो चुनौतीको साथ यदि ऐतिहासिक रूपले सम्पन्न भएको शान्ति सम्झौताका विरुद्ध ऐतिहासिक रूपले घोषणा भएको संविधानका विरुद्ध र लोकतन्त्रका विरुद्ध षड्यन्त्र हुन्छ भने हामी जस्तो सुकै प्रतिवाद गर्न प्रतिरोध गर्न पनि तयार छौं तपाईहरुलाई थाहा छ हामीले पटक पटक काठमाडौँको सडकमा र देशका विभिन्न भागमा लाखौंको संख्यामा जनतालाई उतारेर हामीले त्यसको प्रतिरोध गर्यौं हामीले बुद्धिजीवी नागरिक आन्दोलनका व्यक्तित्वहरू पत्रकार न्याय क्षेत्रका सबै व्यक्तित्वहरू सबै सबैको सहयोगमा एउटा विशाल आन्दोलनको वातावरण बन्यो र प्रतिगमन परास्त भयो र सर्वोच्च अदालतले अन्तत प्रतिनिधि सभा विघटन गर्नु गलत थियो भन्ने फैसला गर्यो र नेपाली जनता एकचोटि फेरि विजयी भए प्रतिगमन गर्न चाहने तत्व फेरि एकचोटि परास्त भयो तपाई हामीलाई थाहा छ त्यसको केही महिनापछि फेरि विघटनको दुस्साहस भयो र त्यो विघटनको दुस्साहसको प्रतिरोध गर्नको लागि हामीलाई त्यतिबेला सडकमा जाने छुट थिएन सडकमा जान सम्भव थिएन किनकि कोभिड 19 को अर्को लहर सुरु भएको थियो र मान्छे आपसमा सँगै बस्न सक्ने स्थिति थिएन त्यो परिस्थितिमा हामीले जसले प्रतिगमनको विरोध गर्ने संविधानको रक्षा गर्ने गणतन्त्रको रक्षा गर्ने राष्ट्रियताको रक्षा गर्ने मुद्दामा जो सहमत हुन्छन् तिनीहरूसँग गठबन्धन गरेर र प्रतिनिधि सभामा बहुमत सदस्यहरूको हस्ताक्षर केन्द्रित गरेर अनि अदालतमा नै फेरि हामीले रिट दर्ता गराएर हामी फेरि एउटा नयाँ कानुनी लडाईँमा जान पर्यो नयाँ वैधानिक लडाईँमा सदन भित्र र अदालत भित्र पनि हामी गयौं र त्यहाँबाट एउटा नयाँ गठबन्धन जन्मियो बहुमत जन्मियो एउटा नयाँ सरकार जन्मियो र नयाँ सरकार जन्मेर त्यसले फेरि एउटा नयाँ निर्वाचनको प्रक्रियातिर संविधानले निर्देशित गरे अनुसार यसलाई गति दिनेतिर लाग्यो र हामी त्यो क्रममा स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अहिले हामी अब प्रदेश र संघको निर्वाचनको करिब सङ्गारमा छौँ अब त्यो निर्वाचन प्रक्रिया करिब करिब सुरु भइ नै सकेको छ म तपाईँ कमरेडहरूलाई एउटा कुरामा मात्रै ध्यान आकर्षित अहिले गर्न चाहन्छु सायद तपाईँहरूले मैले कयौँ सार्वजनिक कार्यक्रममा भनेको सुन्नु पनि भएको होला स्थानीय तहको निर्वाचनमा कुन पार्टीले कति मत ल्यायो भन्ने कुरा माओवादी केन्द्रको लागि र त्यसको अध्यक्षको हैसियतले मेरो लागि त्यति ठुलो कुरा होइन जति ठुलो कुरा स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु हो किनकि एक डेढ वर्ष अगाडि त निर्वाचनै नहुने देश फेरि निरङ्कुशतातिर देश फेरि ठुलो राजनीतिक अराजकताको भुमरीमा फस्ने खतरा भइ नै सकेको थियो यदि नेपाली जनता सडकमा आएर नेपालका सबै बुद्धिजीवी विद्यार्थी सबै जनवर्ग सबै सबै पनि त्यो आन्दोलनमा सहभागी नभएको भए निर्वाचनै नहुने खतरा पैदा भएको थियो त्यसकारण मैले भने निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु नेपाली जनताको जित हो पार्टीगत हिसाबले मैले भने यो परिवर्तनको प्रमुख वाहक हुनुको नाताले यो माओवादी केन्द्रको जित हो नेपाली कङ्ग्रेसले सिट ल्याए पनि एमाले ल्याए पनि माओवादी केन्द्रले ल्याए पनि जसपाले समाजवादी जसले ल्याए पनि यो निर्वाचन प्रक्रियाको सफलता हो यो लोकतन्त्रको सफलता हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सफलता हो त्यसकारण हामीले देशलाई सफल पार्ने परिवर्तनलाई संस्थागत गर्ने र नेपाली जनताको चाहना अनुसार विकास र समृद्धिको नयाँ यात्रातिर देशलाई लिएर जाने
समाजवादको यात्रातिर सामाजिक न्यायको यात्रातिर लैजाने प्रक्रियामा यो सफलता महत्त्वपूर्ण छ भनेर मैले आम नेपाली जनतालाई हार्दिक बधाई धन्यवाद भने यो प्रक्रियामा सहभागी हुने सबै राजनीतिक दलहरूलाई र यसमा सहभागी हुने सबै बुद्धिजीवी नागरिक समाजलाई पनि बधाई र धन्यवाद भनेको थिए म आज पनि तपाईहरुको अगाडि भन्छु यो अब हामी संविधान घोषणापछिको दोस्रो निर्वाचन प्रक्रियाको अब अन्तिम चरणमा छौं स्थानीयपछि प्रदेश र संघमा मैले स्थानीय तहको निर्वाचनमा हामीले माओवादी केन्द्रको आफ्नै हिसाब गर्दा हामीले के हिसाब गरेउ पटक पटक भने हामी देशको दोस्रो ठूलो पार्टी बन्ने अवस्थामा छौं र वामपन्थी आन्दोलनको कम्युनिस्ट आन्दोलनको पहिलो पार्टी बन्ने अवस्थामा छौं भनेर हामीले निष्कर्ष निकालेका थियौ मैले जताबाट हेर्दा पनि र अन्य लिडरशिपका साथीहरूसँग बसेर मूल्याङ्कन गर्दा पनि हामी 175 वरिपरि पालिका प्रमुख हामी जित्छौं भन्ने हाम्रो हिसाब थियो हामी 175 मा जाँदा एमाले 160-65 मा झर्थ्यो त्यसो हुँदा हामी देशको दोस्रो ठूलो राजनीतिक शक्ति र वामपन्थी आन्दोलनको पहिलो शक्ति हुने पूरै सम्भावना थियो मैले यो कुरा किन कन्फिडेंटली भनिराखेको छु भने हामीले गत कालमा जितेका 50 भन्दा बढी पालिका यो पटक गुमाएछौं हामीले यति धेरै पालिका पहिला जितेका गुम्छन् होला भन्ने बिल्कुल सोचेका थिएनौं किनकि त्यो क्षेत्रमा जनमत हेर्दा जनमत हाम्रै पक्षमा थियो अहिले पनि जनमत हाम्रै पक्षमा छ जनमत हाम्रो पक्षमा हुँदा हुँदै पनि 50 वटा पालिका 50 भन्दा बढी 50 प्लस पालिका हामीले गुमाउनु पर्दा हामी तेस्रोमा खुम्चिनु पर्यो फेरि पनि के कारणले हामीले गुमायौ हामी अहिले समीक्षा प्रक्रियामा छौ र समीक्षाको मोटो निष्कर्ष के छ त भने पार्टी भित्रको आन्तरिक अन्तर्विरोधको ठीक नयाँ नयाँ मान्छे लिएर आउन सोच्दैछु यी भएर चलखेल गरेकाले जित्ने स्थिति त्यति देखिएन निर्वाचन भनेको हेर्नु निर्वाचन भनेको सेन्टिमेन्ट पनि हो पर्सेप्सन पनि हो जसले सेन्ट्यो यहाँ बालनले जित्यो सेन्टिमेन्टले जित्यो हामीले पनि बालनभन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोज्दैछौँ त्यही सेन्टिमेन्ट ल्याएर नयाँ मान्छे तपाईँले सोध्दै नसोधेको मान्छे ल्याउने विचार छ मेरो चाहिँ त्यस्तो मान्छे त्यो गुटबन्दी छैन कहीँ पनि छैन यो गुट र त्यो गुट भन्ने पनि छैन हामी सबै सबले साथ दिन सकिने हो यो त ठिक छ भन्ने भयो भनेर जुरुक्क हामी जुरुक्कै उठ्ने बनायो भने काठमाडौँमा 2-3 हामीले जित्न सक्छौँ 2-3 सङ्घ जित्यौँ भने त त्यसपछि काठमाडौँमा हामी फेरि हामी शक्तिशाली र एक नम्बर हुनेतिर अगाडि बढ्न सकिन्छ यसमा पनि तपाईँहरूको मद्दत चाहियो यहाँ मलाई मैले सदनको कुरा यहाँ धेरै भने तपाईँहरूलाई अघि सुरुमा यहाँ सदनबाट हाम्रो प्रमुख सचेतकले एकछिन आउनै पर्यो तुरुन्तै 10 मिनटभित्र भनेर पठाउनु भएछ त्यस कारण एक दुईवटा कुरा अरू भन्न त मन लागेको थियो मूल कुरा भने यति भन्दै बिदा हुन्छु धन्यवाद